दमक नगरपालिका एक नम्बर वडाका वडा अध्यक्ष हरि नेउपानेले दमक नगरपालिका खेलकुदको विकास र खेलाडीहरूको प्रोत्साहनमा गम्भीर नभएको बताएका छन्। दमक एक स्थित दमक फुटबल एकाडेमीले हालै प्रथम सप्तकोशी गोल्ड कप फुटबल प्रतियोगिता 2081 विजेता खेलाडी टोलीलाई पुरस्कार वितरण गर्न आयोजित एक कार्यक्रममा वडा अध्यक्ष नेउपानेले यस्तो बताएका हुन्। करिब 2 वर्षपछि मात्रै दमक नगर खेलकुद विकास समितिले पूर्णता पाएको भन्दै उनले खेलकुदको विकासमा स्थानीय सरकार गम्भीर हुन नसकेको स्वीकार गरे। हामी दमक खेलकुद विकास समिति 2 वर्ष पुरा हुँदा बल्ल बल्ल अहिले पूर्णता पाएको छ। पूर्णता पाउँदा पनि त्यसमा बजेट नभएर अहिले बक्सिङका लागि हाम्रो केशर भाइले 13 जना खेलाडी लिएर जाँदै गर्दा 20,000 रुपियाँ त्यो पनि लडाइँ झगडा गरेर प्राप्त गर्ने अनि खाता खोल माग्ने दुनियाँभरि गर्ने अहिलेसम्म पैसा प्राप्त भएको छैन। खेलाडीहरूलाई कति पीडा छ त्यो यो राजनीतिक नेतृत्वले बुझेन। त्यो कुरामा चाहिँ म एउटाले या 2 जनाले गर्दा नहुने होइन। सबै यो खेलकुद विकास समिति लाग्ने हो भने खेलमा पैसा प्रशस्त छ, 20 लाख रुपियाँ छुट्याएको छ। 2-4 टुर्नामेन्ट हामी दमकमा गराउन सक्छौँ। दमक गोल्ड कप चल्थ्यो, त्यो अहिले 3-4 वर्ष 5 वर्षै भयो चल्दैन। चलिहाल्यो भने पनि त्यसलाई त्यो दिने पुरस्कारको रकम प्राप्त पठाउन सकिँदैन। बदनामी दमक नगरपालिकाले जोडेको छ। त्यो अवस्थामा पनि तपाईँहरूले यो सफलता हासिल गर्नुभएको छ, तपाईँहरूलाई म फेरि पनि मुटुमुटु धन्यवाद गर्छु। र यो संस्था दमक एक नै अफिस रहने गरी एकाडेमीका अध्यक्ष गजेन्द्र देवानको अध्यक्षतामा आयोजित सो कार्यक्रममा वडा अध्यक्ष नेउपाने, सामाजिक अगुवा महेश घिमिरे लगायतले गोल्ड कपका विजेताहरूलाई नगदसहित प्रमाणपत्र र मेडल हस्तान्तरण गरेका थिए। दमक एक स्थित डिटाउनमा आयोजित कार्यक्रममा प्रतियोगिता विजेता खेलाडी, कोच र टिम व्यवस्थापकहरूलाई नगद 10,000 का दरले पुरस्कृत गरिएको थियो। खेलाडीहरूले अनुशासित भएर खेल्नुपर्ने एकाडेमीका अध्यक्ष गजेन्द्र देवानको भनाइ थियो। अलिकति भए पनि राहत, आर्थिक राहत पुग्ने गरी चाहिँ कसरी सञ्चालन गर्ने भन्ने भन्दा भन्दै भन्दा भन्दै अहिले यहाँसम्म आयो। अब हाम्रो यो क्लब पनि दर्ता भएको छ, भविष्यमा तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो नपर्ने गरी तपाईँहरूको समयलाई चाहिँ हामीले किन्न सक्छौँ कि भन्ने किसिमले चाहिँ हामी लागि पर्नेछौँ। र यो क्लबलाई सबै दमकवासी, विश्वभर छरिएर बसेका दमकवासीहरूलाई म आभार गर्छु र खेलाडी साथीहरूलाई पनि भाइहरूलाई पनि एकदम अनुशासित र भएर चाहिँ यो क्लबमा चाहिँ आबद्ध हौँ।